ओके, गुड मर्निङ क्लास। आज हामी यो सेमेस्टरको अन्तिम क्लास नै लिन्छौँ होला सायदै। हुन त क्लास त अलमोस्ट सकिसकेको छ, तैपनि आज फर्दर चाहिँ एउटा यो सानो टप लोड फोरकास्ट भन्ने एउटा चाहिँ बाँकी थियो, त्यो एउटा चाहिँ आज सकाउँछौँ। त्यसपछि अलमोस्ट हामी कोर्स नै सकाउँछौँ। तिम्रो कोही साथीहरू आउँछ कि भनेर म कुर्दैछु, त्यति मात्रै हो, फर्दर हामी गइहाल्छौँ। सो धेरै छैन, एउटा सानो 2-3 लाइन मात्रै हो, धेरै पनि छैन। यो लोड फोरकास्टिङ भनेर चाहिँ जेनरली एउटा ट्रु एन्ड फल्समा चाहिँ सोध्ने गरे हो। जस्तो कसरी सोध्ने गरेछ भन्दाखेरि पनि यो एउटा चाहिँ यसरी चाहिँ द सिमुलेसन मेथड अफ द लोड फोरकास्टिङ इज मोर सुइटेबल फर अ स्मल एरिया लोड फोरकास्ट भनेको के हो होइन, जेनरली त्यसरी चाहिँ सोध्ने गरे हो। वाट इज लोड फोरकास्ट एन्ड डिफ्रेन्ट टाइप्स अफ लोड फोरकास्टिङ मेथडहरू के छ, अनि कुन चाहिँ सुइटेबल, कस्तो प्रोसिड्युरमा चाहिँ कुन सुइटेबल छ भनेर चाहिँ जेनरली सोध्ने ट्रेन्ड छ। पर्टिकुलर मात्रै हो। सुरु गरिहालौँ क्या हो। आई गेस हामी सुरु गर्दा ठिकै होला। 12जना। ओके, हुन त यहाँ स्लाइडमा पनि देख्न सकिन्छ नि स्क्रिनमा। प्रेडिक्सन दुईवटा टर्मिनोलोजी युज गरेको छ, एउटा प्रेडिक्सन, एउटा फोरकास्टिङ भनेर चाहिँ। प्रेडिक्सन भनेको चाहिँ जुन चाहिँ इन ह्युमन नेचरमा अथवा ह्युमनको रेस्पोन्समा हाम्रो कन्डिसनमा कन्ट्रोलमा छैन, त्यस्तो खालीलाई चाहिँ हामी प्रेडिक्सन भन्छौँ भने फोरकास्टिङ भनेको चाहिँ कुनै एउटा सर्टेन मेथड लाएर चाहिँ कुनै एउटा सर्टेन मोडल एनालाइसिस गरेर जुन फ्युचरमा हुन सक्ने पोसिबिलिटीलाई हामी फोरकास्टिङ भन्छौँ भने प्रेडिक्सन भनेको कुनै पनि मोडल एनालाइसिस नगरिकन, डाटा एनालाइसिस नगरिकन नियर फ्युचरमा यस्तो हुन सक्ने कन्डिसन छ भनिन्छ भने द्याट इज नन एज अ फोरकास्ट ए प्रेडिक्सन। सो यो प्रेडिक्सन भनेर यसो हेर्ने हो भने चाहिँ इज अ जेनरल स्टेटमेन्ट अर अ गेस अफ समथिङ विच विल ह्यापन रिगार्डलेस अफ वेदर द पिपल वान्ट इट अर नट, is something beyond the one's control, might be the prediction of rain or the bad weather. Then, so generally a prediction भन्यो भने चाहिँ कुनै पनि इट्स अ गेस होइन, गेस हो जसमा चाहिँ पिपलहरूको इन्टेन्सन अथवा निडहरू चाहिँ फुलफिल नभइकन अथवा कन्ट्रोल नभइकन जुन चिज चाहिँ जेनरली यस्तो हुन सक्ने पोसिबिलिटी छ भन्यो भने द्याट इज नन एज प्रेडिक्सन भयो भने फोरकास्टिङ भन्यो भने जस्तो अब 10 वर्षमा नेपाललाई विद्युत खपत चाहिँ जस्तो 10,000 मेगावाट चाहिन्छ भनेर कुनै एउटा प्रेडिक्सन नै हो, तर इन टर्म्स अफ द कुनै डाटा एनालाइसिस गरेर गऱ्यो भने द्याट इज नन एज अ फोरकास्टिङ, जसमा चाहिँ जस्तो अहिले मान्छेहरू विद्युत यसरी खपत गरिरहेछ र अब इलेक्ट्रिक भेहिकल इन्क्लुड भयो सिस्टममा, हाम्रो सिस्टममा इलेक्ट्रिक भेहिकल इन्क्लुड भइदियो भने चाहिँ डाटा कन्जम्सन ट्रेन्ड चाहिँ यसरी चेन्ज हुन्छ भनेर एनालाइसिस गर्छ भने द्याट इज नन एज अ फोरकास्टिङ। सो अ फोरकास्टिङ इज a statement whether what will happen if the certain condition or trends continues. The अहिले जस्तो assume that the cause of the events are under the human control, होइन? Thus, if the forecast is undesirable, it is within one's ability to charge it. सो अहिले जस्तो भर्खरै भनिहाल्यौँ, जस्तो इलेक्ट्रिक भेहिकल भयो, अहिले सोलर होइन सिस्टममा यदि सोलर चाहिँ इन्टिग्रेट भइदियो भने चाहिँ जेनेरेसनको प्याटर्न कस्तो हुन्छ। सो ट्रेन्ड भन्यो भने चाहिँ के हो भने पास्ट हिस्टोरिकल डाटालाई चाहिँ अहिलेको जस्तो पास्ट हिस्टोरिकल डाटामा एनर्जी कन्जम्सन कसरी ग्रोथ भइरहेछ र त्यसमा नयाँ सिस्टमको इन्ट्रोड्युस गर्यो भने जस्तो अब सोलर एड भयो भने जेनेरेसनको प्याटर्न कसरी चेन्ज हुन्छ होइन, अथवा कुनै एउटा ट्रेनमा चाहिँ डाटा पहिला चाहिँ 10-10 मेगावाट हरेक वर्ष चाहिँ 10-10 मेगावाट इन्क्रिज भइरहेको थियो, अब चाहिँ सिस्टममा चाहिँ लोड ग्रोथ चाहिँ इन टर्म्स अफ इलेक्ट्रिक भेहिकल इन्क्लुड भइदियो भने सिस्टमको प्याटर्न लोड ग्रोथ चेन्ज कसरी हुन्छ। पहिले 10-10 मेगावाटमा लोड ग्रोथ भइरहेको थियो भने अब त 20 मेगावाट हुनसक्छ होइन। सो त्यसरी चाहिँ चेन्ज भयो भने द्याट इज नन एज अ ट्रेन्ड एनालाइसिस भनेको त्यो भयो, कसरी चाहिँ लोड प्याटर्न चाहिँ चेन्ज भइरहेछ अथवा हिस्टोरिकल डाटा अनुसार भन्यो भने ट्रेन्ड इन द एबभ एक्सप्रेसन इज सिम्पल एक्सप्रेसन। सो लोड ग्रोथ क्यारेक्टरिस्टिक्स जेनरली दुईवटा कुरा छ, एउटा प्रेडिक्सन भन्यो भने चाहिँ ह्युमन कन्ट्रोल नभएको अथवा
ह्युमन कन्ट्रोल अथवा ह्युमनको विल नभएको चेन्जलाई चाहिँ हामी प्रेडिक्सन भन्छौँ भने जहाँ चाहिँ फोरकास्टिङ भन्यो भने चाहिँ हिस्टोरिकल पास्ट डाटा छ हामीसँग त्यसलाई चाहिँ ह्युमन नेसेसिटी अथवा प्रेडिक्सन गर्यो भने चाहिँ सच टाइप अफ प्रेडिक्सन इज नन एज द फोरकास्टिङ डाटा एनालाइसिस गर्यो भने द्याट इज नन एज द फोरकास्टिङ भयो सो जेनरली फोरकास्टिङ भनेको चाहिँ के हो जेनरली अनि फोरकास्टिङलाई चाहिँ दुई सिस्टममा चाहिँ टु क्याटेगोरिज गरिएको छ एउटा सर्ट टर्म फोरकास्टिङ एउटा लङ टर्म फोरकास्टिङ भयो सो सर्ट टर्म फोरकास्टिङ भन्यो भने चाहिँ हुन त इएसपिएम पढ्नेहरूले त यो अगाडि पनि पढिसकेको हुन्छ सो तैपनि सर्ट टर्म फोरकास्टिङ भन्यो भने चाहिँ आवरली विकली फोरकास्टिङ गर्यो भने सर्ट टर्म फोरकास्टिङ भनिन्छ भने वेयर एज लङ रन फोरकास्टिङ भन्यो भने इन टर्म्स अफ इयर वाइज फोरकास्टिङ गर्यो 20 इयर्स 15 इयर्स प्रोजेक्टहरू चाहिँ अब फोरकास्ट सो 15 इयर्समा चाहिँ हामी इलेक्ट्रिसिटीको डिमान्ड कसरी ग्रोथ हुन्छ होइन जस्तो अहिले 2022 चलिरहेको छ भने अहिले 2050मा चाहिँ हाम्रो प्रोभिन्स वाइज जस्तो अहिले 7वटा प्रदेश छ 7वटा प्रदेशमा इन्डिभिजुअल प्रदेशमा चाहिँ लोड ग्रोथ कसरी हुन्छ पपुलेसन ग्रोथलाई कन्सिडर गरेर मान्छेहरूले सिफ्टिङ गर्यो भने द्याट इज बिलोङ्स टु द सर्ट लङ रेन्ज फोरकास्टिङ होइन सर्ट रेन्ज फोरकास्टिङ भन्यो भने आजको भोलि नै जस्तो आजको भोलि जस्तो अब इन टर्म्स अफ जाडो महिना छ भने आजको भोलि कसरी लोड प्याटर्न चेन्ज भइरहेको हुन्छ होइन लोड ग्रोथ कसरी हुनसक्छ सो त्यो लोड ग्रोथलाई कसरी म्याच गर्नलाई कुन कुन हाइड्रो पावरहरू चाहिँ अपरेट गर्ने होइन अथवा विदेशबाट चाहिँ लोड कति चाहिँ पावर किन्ने भनेर चाहिँ जुन सर्ट रेन्ज फोरकास्टिङ गरिन्छ द्याट इज नन एज अ सर्ट रेन्ज फोरकास्टिङ इम्पोर्टेन्ट फर अ डे टु डे पावर सिस्टम इक्जाम्पल जस्तो लोड सेडिङ होइन लोड सेडिङ भनेको चाहिँ होइन कहिलेकाहीँ चाहिँ लोड ग्रोथ जस्तो सुक्खा मौसममा पानी सुक्यो पानी सुकेपछि नेपालमा ग्रोथ छैन पानी पानी इन द सेन्स पावर कम छ देन त्यो पावर कम छ भने चाहिँ कुन क्याटेगोरीलाई लोड पहिला दिने त जस्तो इन टर्म्स अफ पहिला अस्ति हामीसँग लोड नहुँदाखेरि अथवा पावर नहुँदाखेरि लोड सेडिङ गर्नुपर्ने थियो त्यो लोड सेडिङ गर्दाखेरि चाहिँ कुन चाहिँ लोडलाई चाहिँ प्रायोरिटाइज गर्ने जस्तो एउटा इन्डस्ट्रीले चाहिँ 5 मेगावाट चाहिँ लोड कन्ज्युम गरिरहेछ भने मानिलिउँ त्यो इन्डस्ट्री पर्टिकुलर इन्डस्ट्री चाहिँ बेलुकाको हाम्रो पिक भनेको 6 देखि 8 हो अथवा 9 हो सो पिक टाइममा चाहिँ यदि त्यो इन्डस्ट्रीलाई चाहिँ मैले लोड काटेँ भने द्याट 5 मेगावाट विल बी इनफ टु सप्लाई फर द डोमेस्टिक पर्पोज होइन सो डोमेस्टिक पर्पोजमा त इनफ हुन्छ त्यो 5 मेगावाट चाहिँ यदि डोमेस्टिक पर्पोजमा चाहिँ लोड पठाउने हो तर इन्डस्ट्रियललाई चाहिँ लोड कट गर्ने हो भने त डोमेस्टिक पर्पोजमा त लोडको प्रब्लम नै भएन सो त्यसरी चाहिँ डे टु डे आजको भोलि कति लोड काट्ने भनेर चाहिँ गऱ्यो भने द्याट इज नन एज सर्ट फोरकास्टिङमा चाहिँ त्यसरी लोड सेडिङ गर्न सकियो लोड अब कहिलेकाहीँ त लोड सेडिङ नै गर्नुपर्ने हुन्छ त्यसपछि सेड्युलिङ अथवा लोड सेडिङ होइन त्यो भयो एन्ड फ्रिक्वेन्सी पावर फ्रिक्वेन्सी कन्ट्रोलहरू जस्तो त्यही लोड ब्यालेन्स गर्ने नै हो So such type of the forecasting is known as the load forecasting. Need to consider the load discontinuities. Example, weather and temperature variations. So कहिलेकाहीँ चाहिँ हावाहुरी चलेर चाहिँ कुनै लङ ट्रान्समिसन लाइनहरूमा चाहिँ ट्रिप भइदियो होइन सो फल्ट आइदियो सिस्टममा भने सबस्टेसनमा फल्ट आइदियो भने सो टाइप अफ द planning that will come in the range of the short forecasting भइदियो भने whereas long range forecasting भन्यो भने चाहिँ long term forecasting जस्तो अहिले 10 वर्षमा 10,000 मेगावाट कन्जम्सन गर्ने भन्ने कुरो छ र 10 वर्षमै 15,000 मेगावाट चाहिँ हामीले जेनेरेसन गर्ने भनेर छ एजुम हाम्रो लङ रेन्जमा चाहिँ प्लानिङ सो त इयर वाइज चाहिँ फोरकास्टिङ अथवा प्लानिङ गर्यो भने द्याट इज नन एज द लङ रेन्ज फोरकास्टिङ इम्पोर्टेन्ट फर द सिस्टम प्लानिङ पर्सपेक्टिभ है important that is the annual peak demand and the energy shell the minor discontinuities are ignored यसकोमा चाहिँ सानोतिनो अब सरकार के भन्छ फल्टहरू चाहिँ एनालाइसिस गरिन यसमा चाहिँ लङ रेन्जमा चाहिँ एनर्जी जेनेरेसन एक्युरेसी सिस्टममा रिलायबिलिटी कसरी ल्याउने होइन सिस्टमको ग्रोथ कसरी हुन्छ लोड ग्रोथ कसरी हुन्छ भनेर कन्सिडर गर्यो भने द्याट इज नन एज अ लङ रेन्ज फोरकास्टिङ नेक्स्ट इज द सर्ट टर्म फोरकास्टिङ भइहाल्यो आवरली कन्सिडर गर्यो भने जेनरली फोरकास्टिङमा दुईटा मेथड चाहिँ युज गरेको देखिन्छ एउटा ट्रेनिङ मेथड नेक्स्ट इज द सिमुलेसन मेथड सो ट्रेनिङ मेथड र सिमुलेसन मेथड भन्यो भने चाहिँ दुईटै फ्युचर प्रेडिक्सन गर्ने अथवा फ्युचर फोरकास्टिङ गर्ने मेथड हो सो ट्रेनिङ मेथडमा चाहिँ के गरिन्छ भने इन अर्डर टु डेभलप अ मोडल फर प्रेडिक्सन
future values. The training method analysis uses only the time series historical variable used for the forecasting. भनेको चाहिँ के हो भने ट्रेनिङ मेथड भनेको जस्तो 10 वर्षको कुनै काठमाडौँ केइसीकै कुरा गरौँ, केइसीमा 10 वर्षदेखि लोड प्याटर्न कसरी चेन्ज भइरहेछ, 2001 मा उसले कति लोड कन्जम्सन गरिरहेछ, 2002 मा कति छ, 3 मा कति छ भनेर हामी हिस्टोरिकल डाटा कलेक्ट गर्छौँ पहिला हैन, पर्टिकुलर केइसीको। सो मानिलिउँ 2001 मा 1 मेगावाट कन्ज्युम भइरहेछ, 2 मा 2 मेगावाट, 3 मा 3 मेगावाट अथवा 4 मा 4 मेगावाट त्यसरी कन्ज्युम्सन भइरहेछ भने त्यसरी चाहिँ 10 वर्षको डाटा हेर्छौँ। त्यो 10 वर्षको डाटालाई चाहिँ इन टर्म्स अफ त्यसपछि एक्सपोनेन्शियल एनालाइसिसहरू गरेर चाहिँ त्यसपछि कुनै एउटा ट्रेन्ड निकाल्छौँ। हुन त तिमीहरूले थाहा पनि छ होला, एक्सेलमा त्यसरी राख्यो भने ट्रेन्ड कसरी फ्लो हुन्छ भनेर चाहिँ टक्क निकाल्न सकिहालिन्छ। सो त्यसरी हिस्टोरिकल डाटा निकालेर चाहिँ अब ल मानिलिउँ बेस इयर भनेको अहिले हाम्रो 2022 छ भने 2022 सम्म कसरी एनर्जी खपत भइरहेछ भनेर कुनै एउटा ट्रेन्ड आउँछ हैन, कुनै एउटा एक्सपोनेन्शियल अथवा लोगारिथमिक कुनै एउटा कर्भसँग फिट आउने गरिन्छ। त्यसरी आएको डाटालाई चाहिँ अब अर्को नेक्स्ट इयरमा चाहिँ अर्को 10 वर्षमा चाहिँ अब कसरी चाहिँ लोड ग्रोथ हुन्छ भनेर चाहिँ निकाल्ने एनालाइसिस मेथड भन्यो भने द्याट इज द ट्रेनिङ मेथड अर्थात् ट्रेन एनालाइसिस मेथड। These kinds of the method is only applicable for the large area. ठीक छ। सो यो लार्ज एरियामा चाहिँ ट्रेनिङ मेथड चाहिँ युज गरिन्छ। Whereas simulation method भनेको चाहिँ simulation method is used for the more accurate in the small area forecast, जहाँ चाहिँ कस्तो खाले डाटा चाहिन्छ भन्दाखेरि कन्ज्युमरको सेटलमेन्ट, कन्ज्युमर बिहेभियर, कन्ज्युमर सेटलमेन्ट, इकोनोमिकल ग्रोथ, सोसियल इकोनोमिकल ग्रोथहरू कसरी भइरहेछ हैन, त्यसपछि डिमान्ड क्यारेक्टरिस्टिक्स कति बेला चाहिँ बढ्ने कस्तो बेला घट्ने, यी यावत डाटाहरू चाहिँ राखेर चाहिँ एनालाइसिस गरिन्छ भने द्याट इज नन एज अ सिमुलेसन मेथड। सो यसबाट चाहिँ के थाहा हुनु पर्यो भने सो सिमुलेसन मेथड्स आर बेसिकली युज फर एक्युरेट फर स्मल एरिया फोरकास्ट, जसमा चाहिँ कस्तो कस्तो खाली डाटा भन्दाखेरि कन्ज्युमरको बिहेभियर, कन्ज्युमरको सेटलमेन्ट अथवा कन्ज्युमर सोसियो इकोनोमिकल क्यारेक्टरिस्टिक्स, त्यसपछि डिमान्ड उसको कस्तो छ भनेर चाहिँ यी यावत डाटाहरू जहाँ चाहिँ म्याक्सिमम डाटा चाहिन्छ त्यस्तोमा चाहिँ सिमुलेसन मेथड, स्मल एरियामा चाहिँ डाटा म्याक्सिमम युज हुन्छ त्यहाँ चाहिँ सिमुलेसन मेथड युज हुन्छ भने जहाँ चाहिँ डाटा धेरै चाहिँदैन, जहाँ चाहिँ ट्रेनिङ एनालाइसिस अथवा हिस्टोरिकल डाटा चाहिँ युज मात्रै गर्यो, टाइम सिरिज डाटा मात्रै युज गरिन्छ भने द्याट इज नन एज अ ट्रेनिङ मेथड चाहिँ युज गरिन्छ। योभन्दा फर्दर चाहिँ म ट्रेनिङ मेथड भनेको चाहिँ के हो त्यही डाटा एनालाइसिस गर्ने भयो। त्यसपछि चाहिँ यो फर्दर हामी क्यालकुलेसनमा जाँदैनौँ, फर यर पर्पोज ओन्ली। यो चाहिँ हामी इएसपिएममा चाहिँ पढाइ हुन्छ, नपढ्नेहरूलाई चाहिँ खासै त्यति हामी यो के भन्छ यता टिएनडीमा चाहिँ त्यसलाई युज गर्दैन, जस्ट फर यस्तो यस्तो छ भनेर मात्रै हो। सिमुलेसन मेथड भनेर चाहिँ एक लाइनमा त्यही नै हो। सो द्याट मच फर द लोड फोरकास्टिङ। सो जेनरली लोड फोरकास्टिङ भन्यो भने चाहिँ जेनरली यसरी सर्ट क्वेसनमा चाहिँ सोध्ने ट्रु एन्ड फल्समा मात्रै सोध्ने ट्रेन्ड छ। सो यस्तोमा चाहिँ लेख्न आइहाल्यो भने पनि द either simulation or the training methods in generally सोध्ने ट्रेन्ड छ। The simulation method of the load forecasting is more suitable for small area load forecast यसरी सोध्यो भने so the statement is true because for a simulation method the large data of the consumers behavior, consumers nature अनि socio-economical data, demand data are necessary for the simulation method, so which is more suitable for the small area forecast, and the training method is more suitable for the large area भनेर चाहिँ त्यति लेखिदिनु पर्यो। ठिक छ। सो यो त भयो लोड फोरकास्टिङको प्याटर्न भयो हैन। मैले पढाउनु बाँकी भनेको यही एउटा च्याप्टर थियो। सो द लोड फोरकास्टिङ इज ओभर हियर। जस्ट अ मिनट है, त्यसपछि हामी कतिजना छौँ? ओके, भेरी नाइस, 18 जना। सो यो त भयो यावत कुराहरू। सो तिमीहरूले खासै अन बिहाफ अब मेरो च्याप्टर चाहिँ सकिने गयो। सो ट्रु एन्ड फल्समा तिमीहरूले खासै मलाई के पनि सोधेनौ हैन। तैपनि लास्ट इयर्सका स्टुडेन्टहरूले मलाई सोधेको क्वेसनहरू चाहिँ मैले इन टर्म्स अफ सर्ट नोट्स भनेर बनाएको थिएँ, 4-5वटा क्वेसन चाहिँ। त्यति बेला तिमीहरूभन्दा एक ब्याच सिनियरले मलाई सोधेको थियो, त्यही भएर मैले एउटा सानो नोट जस्तो बनाएको थिएँ। त्यो नोटमा चाहिँ जस्तो डिस्ट्रिब्युसन केसमै यी कुराहरू चाहिँ मलाई सोधेको थिएँ
उनीहरूले सो त्यसैलाई मैले तिमीलाई अहिले यो पठाइदिन्छु तैपनि एकचोटि यो चाहिँ के हो भनेर चाहिँ अलिकति म ब्रिफमा भनिदिन्छु कसरी सोधेको छ भने डिस्ट्रिब्युसन साइडमा फर अ डिजाइन अफ अ डिस्ट्रिब्युसन अर्बन डिस्ट्रिब्युसन लाइन फर्स्ट सेलेक्ट द ट्रान्सफर्मर लोकेसन एन्ड देन the size of the conductor अर्बन डिस्ट्रिब्युसन र रुरल डिस्ट्रिब्युसन ए र बी क्वेसन हेर अर्बन डिस्ट्रिब्युसन र रुरल डिस्ट्रिब्युसनमा कुन चाहिँ ट्रु एन्ड फल्स है फर्स्ट सेलेक्ट द ट्रान्सफर्मर लोकेसन एन्ड देन द साइज अफ द कन्डक्टर भनेको छ अब ट्रु हो कि फल्स हो भनेर हेर्नु पर्यो सो मैले लास्ट टाइम पनि अलिकति भनेको थिएँ अब तिमीहरूले कतिको याद गर्छौ गर्दैनौ हुन त धेरै पनि भइसक्यो सो अर्बन डिस्ट्रिब्युसनमा कुरा गर्दाखेरि अर्बन डिस्ट्रिब्युसन भनेको के हो भने जस्तो सहरी एरिया भयो सहरी एरियामा लोडहरू जस्तो घरहरू टाँसिएर बसेको हुन्छ होइन लोडहरू एउटै सेन्टरमा बसेको हुन्छ जस्तो कालीमाटीकै केस हेर्ने हो भने सबै घरहरूमा सब लोड छ द्याट मिन्स हाइली डेन्स पपुलेसन छ त्यहाँ सो डेन्स पपुलेसनमा लोड पनि खुम्चिएर अथवा डेन्स हाई डेन्स पपुलेसन भएर चाहिँ डेन्सिटी पपुलेसन भएर चाहिँ लोड पनि सेन्टरमै बसेको हुन्छ लोड डिस्ट्रिब्युटेड फर्ममा हुँदैन भने एउटा चाहिँ अर्बन डिस्ट्रिब्युसनको त्यस्तो नेचर हुन्छ वेयर एज फर रुरल डिस्ट्रिब्युसनमा चाहिँ के हुन्छ रुरल भनेको हाम्रो गाउँघर एरियातिर भयो जहाँ चाहिँ के हुन्छ एउटा सर्टेन कम्युनिटी एउटा लोकेसनमा बस्छ भने अर्को सर्टेन कम्युनिटी अर्कै लोकेसनमा बसिरहेको हुन्छ सो द लोड इज डिस्ट्रिब्युटेड फर्ममा हुन्छ ठिक छ सो दुईटा कुरा भयो एउटा अर्बनमा भयो नि लोडहरू चाहिँ एकै ठाउँमा बसेको हुन्छ भने रुरलमा चाहिँ लोडहरू चाहिँ छरिएर बसेको हुन्छ सो त्यस्तो खाली केस छ अथवा लोड प्याटर्न त्यस्तो छ भने चाहिँ त्यसको एन्सर कसरी गर्ने त ल फर अ डिजाइन अफ एन अर्बन डिस्ट्रिब्युसन लाइन फर्स्ट सेलेक्ट द ट्रान्सफर्मर लोकेसन एन्ड द कन्डक्टर साइड दुईटा चोइस छ एउटा ट्रान्सफर्मर पहिला लोकेसन फाइन्ड आउट गर्नु पर्यो कि पहिला कन्डक्टरको साइज पहिला फाइन्ड आउट गर्नु पर्यो केले चाहिँ डिटरमाइन गर्छ भन्दाखेरि जस्तो पहिला यो ब्याकग्राउन्ड लेखेँ इन अर्बनमा कस्तो हुन्छ भने जस्तो अर्बनमा लोडहरू एकै ठाउँमा बसेको हुन्छ सो मैले यदि अर्बन भनेको जस्तो कालीमाटीमा सर्टेन ट्रान्समिसन अथवा डिस्ट्रिब्युसन लाइनबाट चाहिँ डिस्ट्रिब्युसन लेन्थ भनेको यो लेन्थ बढ्यो भनेको डिस्ट्रिब्युसन लाइन बढ्यो भने त्यही साइजको अथवा पावर कन्जम्सन त बढ्ने भयो किनभने अर्बनमा थोरै मात्र मिटर 1 मिटर अथवा 10 मिटर 15 मिटर मात्र डिस्ट्रिब्युसन लाइन मैले एक्सटेन्ड गरेँ भने हरेक घरले धेरै पावर कन्ज्युम गर्ने भयो सो पावर कन्जम्सन बढ्ने भयो द्याट मिन्स अल्टिमेटली करेन्ट बढ्ने भयो यदि डिस्ट्रिब्युसन लाइन बढ्यो भने करेन्ट चाहिँ बढ्ने भयो ट्रिमेन्डसली एन्ड द करेन्ट क्यारिङ क्यापेसिटी conductor cannot carry that much current even for a maximum conductor size for a power flow P. भने खोजेको के हो भने load density is high for a urban area. Load density is high. That means the current carrying capacity decides the power limit and the span limit L. भन्न खोजेको के हो भने urban distribution मा load density high हुन्छ त्यसले गर्दाखेरि चाहिँ current capacity चाहिँ determines the power limit कति पावर पठाउन सकिन्छ भन्दाखेरि चाहिँ current carrying capacity ले चाहिँ determine गर्ने भयो कन्डक्टरको साइजले determine गर्ने भयो so since the load density is high in the urban the dominating factor is the current carrying capacity of the conductor whereas the transformer location is determined by the voltage drop and the power loss so for यसमा के लेख्नु पर्यो भने अर्बन डिस्ट्रिब्युसन छ भने जसमा चाहिँ लोड डेन्सिटी हाई हुन्छ त्यसरी लोड डेन्सिटी हाई हुँदाखेरि चाहिँ करेन्ट क्यापेसिटी अथवा करेन्ट क्यारिङ क्यापेसिटी अफ द कन्डक्टर डिटरमाइन्स द त्यसरी हाई हुन्छ त्यसरी हाई गर्दाखेरि धेरै करेन्ट कन्डक्टरमा फ्लो हुन्छ त्यसरी करेन्ट हाई फ्लो हुँदाखेरि चाहिँ करेन्ट हाई फ्लो हुनु भनेको करेन्ट क्यारिङ क्यापेसिटीले चाहिँ डिटरमाइन गर्छ भनेर लेखिदिनु पर्यो यहाँ इक्वेसनको एन्सर यही हो फर डिजाइन अफ एन अर्बन डिस्ट्रिब्युसन first select the transformer location and then the conductor size the statement is false के हुन्छ अर्बनमा लो डेन्सिटी हाई हुन्छ लो डेन्सिटी हाई हुनु भनेको करेन्ट धेरै फ्लो हुनु हो सो करेन्ट धेरै हाई फ्लो हुनु भनेको चाहिँ कन्डक्टरको साइजले चाहिँ फर्स्ट विथस्ट्यान्ड गर्नु पर्यो देन ट्रान्सफर्मर लोकेसन यो त भयो फर अर्बनको लागि whereas फर रुरलमा चाहिँ के छ भन्दाखेरि रुरलमा फर the design of the rural distribution line, first select the transformer size and the size of the load center. Transformer size and the load center. अब होइन
डिस्ट्रिब्युसनमा चाहिँ रुलरमा चाहिँ द स्टेटमेन्ट इज फल्स किन भन्यो भने रुलर भनेको कस्तो खाले भने लोड डेन्सिटी इज लो किन लोड भनेको छरेर बसेको हुन्छ हैन सो इभन वी गो फर अ म्याक्सिमम पावर म्याक्सिमम लेन्थ भनेको चाहिँ यदि कन्डक्टर डिस्ट्रिब्युसन लेन्थ चाहिँ म्याक्सिमम लेन्थ चाहिँ पठायो भने पनि पावर लस विल बी लेस पावर विल बी लेस सरी पावर विल बी कन्जम्सन विल बी लेस भन्न खोजेको द करेन्ट क्यारिङ क्यापासिटी इज इन्डिपेन्डेन्ट अफ द लाइन लेन्थ किनभने खासै पावर कन्जम्सन गर्ने इक्विपमेन्ट हुँदैन हैन सो म्याटर केले गर्छ भन्दाखेरि यदि मैले डिस्ट्रिब्युसन लाइन लेन्थ इन्क्रिज गरेँ भने खालि पावर लस मात्रै बढ्ने भयो किनभने एउटा लोड चाहिँ छरेर बस्दाखेरि हरेक टाढा टाढा लोडसम्म अथवा कुनै एउटा ट्रान्सफर्मर टाढा टाढा पावर पठाउँदाखेरि पावर लस चाहिँ बेसी हुने भयो रुलरमा सो द लाइन डिजाइन लिमिटेड बाई द पावर लस एन्ड भोल्टेज ड्रप रुलर डिस्ट्रिब्युसनमा चाहिँ पावर लस र भोल्टेज ड्रपले चाहिँ मोर डोमिनेन्ट क्राइटेरिया चाहिँ प्ले गर्ने भयो सो द लोड सेन्टर क्यान नट बी मेड टु लार्ज द लोड सेन्टर इज डोमिनेटेड बाई द पावर लस एन्ड द भोल्टेज ड्रप सो इन द रुलर सिस्टम द लोड डेन्सिटी इज लो ठिक छ घरहरू छरेर बसेको हुन्छ सो द लोड डेन्सिटी इज लो हेन्स द पावर लस एन्ड द भोल्टेज ड्रप इज डोमिनेटिङ फ्याक्टर विच डिटरमाइन्स द लोड सेन्टर अर पावर ट्रान्सफर्मरको लोकेसन सो ट्रान्सफर्मर लोकेसन अथवा लोड सेन्टरले चाहिँ डिटरमाइन गर्छ पहिला डिस्ट्रिब्युसन रुलर डिस्ट्रिब्युसनमा रादर देन ट्रान्सफर्मर साइज ठिक छ यो क्वेसनमा दुईटा क्वेसनमा फरक छ हेर शब्द फरक छ यसमा चाहिँ ट्रान्सफर्मर लोकेसन भनेको छ यसमा ट्रान्सफर्मर साइज भनेको छ द साइज अफ द लोड सेन्टर भनेकै ट्रान्सफर्मर लोकेसन हो यो पछाडिको है त भयो एउटा त यो दुईटाको एन्सर यो भयो अर्को चाहिँ के सोधेको थियो भने त्यति बेला मलाई द स्प्यान चोइस डिपेन्ड्स अन द भोल्टेज लेभल नट अन द कन्डक्टर सायद यही क्वेसन होला मैले द स्प्यान चोइस डिपेन्ड्स अन द भोल्टेज लेभल एन्ड नट अन द कन्डक्टर साइज भनेको छ So the statement is false. The span choice depends upon the voltage level, not on the conductor. Since the sag is directly proportional to the span choice, and also the weight of the conductor, the selection affects the span of the conductor. The sag formula के हो WL square upon 8T हो. Maximum sag formula भनेको WL square upon 8T हो. Since the sag भनेको चाहिँ weight of conductor सँग नि proportional छ एउटा sag सँग नि proportional छ. So the span भनेको चाहिँ span अथवा span भनेको चाहिँ भोल्टेजसँग त आफै proportional हुने नै भयो whereas conductor सँग छैन भनिरहेछ तर sag भनेको sag ले गर्दा span पनि connection भयो. Sag is proportional to span and the weight of the conductor भएको कारणले गर्दाखेरि it is both the selection criteria भयो. And next is the height of the tower is independent of the span length. This is the statement is false. किनभने माथिले पनि sag ले थाहा पाइहाल्यो किनभने span length increase भयो भने maximum sag increase हुन्छ त्यसरी maximum sag increase भयो भने height of the conductor from the ground increase हुन्छ ultimately height of the tower increase गर्नुपर्ने हुन्छ अर्को यो virtual sag सँग चाहिँ क्वेशन के थियो भने सायदै in case of the support at different heights, the sag may be absent if either the span length or the support level difference is small. In case of the support at the different heights, then the sag may be absent. The sag may be absent if the either the span or the support भनेको चाहिँ के हो भने कन्डक्टरको बीचमा चाहिँ दुईटा कन्डक्टरको बीचमा यदि sag absent छ भने जस्तो एउटा टावर यो भयो अर्को टावर यो भयो दुईटा टावरको बीचमा यदि sag छैन भने such type of condition is known as a virtual sag. दुईटा एउटा टावर यो भयो अर्को टावर यो भयो सो यो टावर भन्दा पनि पोल भन्छु डिस्ट्रिब्युसनमा अथवा ट्रान्समिसनमा पनि मिल्यो सो यदि यो दुईटा टावरको बीचमा चाहिँ sag भएन र sag चाहिँ बाहिर पर्यो भने such type of condition is known as a virtual sag. So that statement is represented by a true statement that the virtual sag भनेको चाहिँ x1 could be positive or negative. Negative भइदियो भने positive भइदियो भने त virtual sag भनिन्न negative भइदियो भने that condition is known as a virtual sag. Okay, next अर्को statement के छ भने for the choose of the single or the double earth wire depends upon not only whether the single circuit or double circuit transmission line but also the voltage line. It is the possible, it is the obviously true value. For high voltage, the separation between the conductor is
only high, which ultimately increases the height of the tower. So high voltage ma height of the tower चाहिँ increase हुन्छ voltage ले गर्दाखेरि. Also the bending moment is also high, hence the tower cost is increased. So to minimize the height of the tower, double earth wire is used. So double earth wire चाहिँ युज गर्नु कारण भनेको चाहिँ हाइट अफ टावर इन्क्रिज हुनु हो, त्यो त बुझिहाल्छ होला, त्योभन्दा फर्दर म कहिँदैन, किनभने स्मल डी चाहिँ भ्यालु घट्ने भयो. डबल अर्थ वायरमा स्मल डी को भ्यालु भनेको डी इक्वल्स टु स्क्वायर √3 सिएल मात्रै हुन्छ भने सिंगल अर्थ वायरमा √3 बी प्लस बी/2 प्लस सिएल हुन्छ हैन. सो द्याट विल यो एउटा चाहिँ म तिमीहरूलाई पठाइदिन्छु. अर्को तिमीहरूलाई चाहिँ यो ओल्ड क्वेसन सोल्युसन भनेर चाहिँ मैले पठाएको छु, त्यो चाहिँ एकचोटि प्लिज ग्रुपमा चाहिँ हेरिदिनु हैन. त्यो कुराहरू चाहिँ अब ओल्ड क्वेसनमा चाहिँ के क्वेसन सोधेको छ त्यसको सोल्युसन चाहिँ यसमा छ. त्यो चाहिँ आइयुको सोल्युसन भयो, जसमा चाहिँ एबीसी को जस्तो व्हाट इज द एबीसी को एडभान्टेज एन्ड डिसएडभान्टेज, एरियल बन्डल कन्डक्टर भनेको त्यसको एडभान्टेज के हो, डिसएडभान्टेज के हो भनेर चाहिँ यसमा छ. अरू यावत कुरा लेखेको छ, जस्तो इनिशियल सर्वे डाटा छ भने चाहिँ यो लास्ट टाइम मैले पढाएको थिएँ. सो यस्तो कुराहरू चाहिँ कसरी क्याल्कुलेसन गर्ने भनेर चाहिँ न्युमेरिकलमा सोल्युसन छ. अर्को पावर लस कसरी निकाल्ने, भोल्टेज ड्रप भयो, यो क्यापेसिटरवाला त मैले पठाएको पनि छु, अर्को क्यापेसिटरवाला कसरी गर्ने भनेर. सो सोल्युसन नि पठाइदिएको छु. त्यसपछि यसमा यसरी सरसर्ती हेर्नु, जस्तो मैले अर्को यसमा जस्तो यो लोड फ्याक्टर र लस अफ लोड फ्याक्टरको रिलेसन के हो हैन. देन जस्तो मेक अ टेक्निकली एसी र डीसी को कम्पेरिजन के हो, केल्भिन्स ल को एडभान्टेज डिसएडभान्टेज भयो. अनि त्यसपछि डिस्ट्रिब्युसन ट्रान्सफर्मर सेलेक्सन आई गेस यसरी क्वेसन सोधेको छ. क्लियरली डिफाइन द फलोइङ टर्मिनोलोजी विथ रेस्पेक्ट भनेको डिस्ट्रिब्युसन ट्रान्सफर्मर भनेको के हो, लोड सेन्टर भनेको के हो, एक्सप्लेन गर व्हाट इज डिस्ट्रिब्युसन ट्रान्सफर्मर भनेको. Distribution transformer is a transformer that provides the final voltage transformer in the electric power distribution. जहाँ चाहिँ डिस्ट्रिब्युसन ट्रान्सफर्मर भनेको जेनरली अ स्टेप डाउन ट्रान्सफर्मर भन्ने भइहाल्यो, जसले चाहिँ एन्ड कन्ज्युमर्सहरूलाई चाहिँ युटिलिटी भोल्टेज लेभलमा 220 अथवा 400 भोल्टेजमा चाहिँ पावर ट्रान्समिट गर्छ. जेनरली रेटिङ भनेको 200 केबी भन्दा सानो, त्यसरी पोल माउन्टेड हुन्छ, त्यसरी चाहिँ लेख्दियो त्यस्तो कुराहरू. अर्को एउटा चाहिँ एडभान्टेज अफ मेरिट अफ ग्रिड कनेक्टेड सिस्टम भयो. यस्तो कुराहरू चाहिँ मैले अब जस्तो इक्वेसन अफ द म्याक्सिमम स्याग कन्डक्टर लेन्थ डिराइभ द स्ट्रिङिङ इक्वेसन चाहिँ निकाल भनेर चाहिँ सोधेको छ हैन. स्ट्रिङिङ इक्वेसन चाहिँ निकाल्नु पर्यो. स्ट्रिङिङ इक्वेसन भनेको त बुझ्छौ होला, फाइनल यो रिलेसन चाहिँ निकाल भनेको t2 स्क्वायर k1 प्लस t2 माइनस k2 इक्वल्स टु 0 इज द स्ट्रिङिङ इक्वेसन निकाल भनेको. पछि फाइनली कन्फिगरेसन अफ द इन्सुलेटर स्ट्रिङ भनेको चाहिँ कस्तो छ हैन, जसमा चाहिँ नर्मल भयो, भी टाइप भयो, अनि डबल स्ट्रिङ भयो, होरिजोन्टल कन्फिगरेसन स्ट्रिङ भयो, स्ट्रेन भयो. यस्तो खाले चाहिँ मैले यसमा जेनरल ट्रु एन्ड फल्स चाहिँ लेखेको देखिनँ मैले यसमा. जस्तो डिस्कस द सुटेबिलिटी अफ द चोइस अफ अमेरिकन एन्ड युरोपियन सिस्टम. अमेरिकन र युरोपियन सिस्टममा डिस्ट्रिब्युसन इन कन्टेक्स्ट अफ नेपाल कुन चाहिँ ठिक छ अथवा के छ. अमेरिकन सिस्टम भनेको कस्तो, युरोपियन सिस्टम भनेको कस्तो डिस्ट्रिब्युसन सिस्टममा भनेर चाहिँ दिस इज अमेरिकन सिस्टम भयो, एन्ड नेक्स्ट इज दिस इज युरोपियन सिस्टम भयो. अमेरिकन सिस्टममा कस्तो खाले नेचर भयो, युरोपियन सिस्टममा कस्तो खाले छ. देन त्यसपछि यो त खाले त छँदैछ. न्युमेरिकलमा गएन, न्युमेरिकलमा तिमीहरूलाई मैले होइन भने लास्ट लेक्चरमा जो एब्सेन्ट थिए लास्ट लेक्चरको भिडियो हेर्नु होइन, जसमा चाहिँ यस्तो खाले चाहिँ डिस्ट्रिब्युसन छ भने चाहिँ युनिफर्मली डिस्ट्रिब्युटेड लोड हो कि, जस्तो क्वेसनमा चाहिँ यो चाहिँ ख्याल गर्नु पर्यो, युनिफर्मली डिस्ट्रिब्युटेड हो कि युनिफर्मली भ्यारिङ लोड हो हैन. त्यस्तो खाली छ भने चाहिँ
कसरी गर्ने भनेर चाहिँ मैले लास्ट लेक्चर भिडियोमा चाहिँ पठाइदिएको छु, जसमा चाहिँ सिम्पल करेन्ट निकाल्यो, त्यसपछि पावर लस निकाल्यो हैन, त्यसरी चाहिँ निकाल्नु पर्यो। फर युनिफर्मली डिस्ट्रिब्युटेड भयो भने चाहिँ द भोल्टेज ड्रप इज 1/2 हुन्छ भने फर अ पावर लस भयो भने चाहिँ 1/3 हुन्छ भनेर चाहिँ क्याल्कुलेसन गरेको छु। क्यारेक्टरिस्टिक इज ओभर हियर। देन एक्चुअली यो सरसर्ती हेर्नु, सरस्वती भन्दा पनि यही हेरि पनि भइहाल्यो, सोलुसन नै यही छ हैन। त्यसपछि राइट जस्तो युनिफर्मली भ्यारिङ लोडको चाहिँ डिराइभ द एक्सप्रेसन 2071 भाद्रमा सोधेको छ। युनिफर्मली भ्यारिङ एक्सप्रेसन लोड निकाल्दाखेरि चाहिँ डेरिभेसन यो भयो एन्ड द फर्मुला इज ओभर हियर। युनिफर्मली भ्यारिङ हुँदाखेरि भोल्टेज ड्रप भनेको 2/3 हुन्छ भने पावर लस हुँदाखेरि चाहिँ 8/15 I² R × L हैन। सो यस्तो भयो। एउटा चाहिँ लिस्ट आउट द कन्सिडरेसन टु बी मेड वाइल सेटिङ द सबस्टेसन एरिया हुँदाखेरि चाहिँ के कुरा चाहिँ हेर्नु पर्यो भन्दाखेरि एउटा चाहिँ पहिला त्यहाँ खाली ठाउँ छ कि छैन, एभाइलेबिलिटी अफ ल्यान्ड हैन, सबस्टेसन बनाउनलाई त्यहाँ नेसेसरी ठाउँ छ कि छैन, कस्ट अफ ल्यान्ड कति छ, महँगो छ कि, अपर्च्युनिटी फर द फिडर्स गेटवे भनेको चाहिँ जस्तो त्यहाँबाट चाहिँ डिस्ट्रिब्युसन लाइनहरू निकाल्न पोसिबल छ कि छैन, स्लोप एरिया छ कि हैन, पानी परेर पानी जमिने ठाउँ हो कि, भिरालो ठाउँ छ कि, ट्रान्सपोर्टेसन कस्ट कस्तो छ, त्यस्तो त्यस्तो कुराहरू चाहिँ अलिकति हेर। त्यसपछि आएर चाहिँ सायद मैले तिमीलाई यहाँ टिममा पठाइदिएको छु, हेर जस्तो ओके कहाँ छ भन्दै हो। त्यो टिममा फाइल्सभित्र एउटा चाहिँ मैले एउटा सोलुसन भनेर सायद डिस्ट्रिब्युसनमै होला, त्यसो भए ओके डिस्ट्रिब्युसनभित्र ओके सोलुसन भनेर राखिदिएको छु। सो जहाँ चाहिँ क्यापेसिटरको मैले एउटा न्युमेरिकल भयो क्यापेसिटर सेलेक्सनवाला, त्यसपछि ओल्ड क्वेसन सोलुसन भयो यो भर्खरै राखेको, त्यसपछि अर्को एउटा ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन भनेर क्लास नोट एउटा राखिदिएको छु, द्याट इज ओभर हियर। यो पनि नोट मैले त्यहीँ हालिदिएको छु, जसमा चाहिँ क्लास नोट हामीले जे पढ्यौँ तिमीहरूलाई स्लाइड हेर्न धेरै गाह्रो नपरोस् भनेर चाहिँ अप्सन एडभान्टेज अफ इज हाई भोल्टेज भयो, जसमा चाहिँ एमएफ क्यालकुलेसन भयो हैन, त्यसपछि इकोनोमिकल साइज कन्डक्टर सेलेक्सन भयो। यो सबै नोट नै यही हो, तिमीहरूलाई क्लासमा पढाउने नोट नै यही हो। सो यसमा चाहिँ कोरोनाको क्यालकुलेसन भयो, कोरोना इन्सेप्सन भोल्टेजको क्यालकुलेसन पार्टहरू भयो, एसिएसआर कन्डक्टर सर्ती हेर्नु, जस्तो केल्भिन्स इकोनोमिकल ल यो भयो हैन, जसको एडभान्टेज किन केमा चाहिँ यो डिसएडभान्टेज छ सेलेक्सनमा चाहिँ भनेर चाहिँ भयो। कस्ट अफ लोड फ्याक्टर क्यालकुलेसन भयो, यो सबै कुराहरू स्यागको क्यालकुलेसन न्युमेरिकल भयो हैन भनेर चाहिँ यो सबै कुराहरू चाहिँ यसमा पठाइदिएको छु, त्यो एउटा चाहिँ हेरिदिनु पर्यो। ठिक छ, यति पार्ट भयो। ओके अर्को एउटा सर्ट क्वेसन सोलुसन पनि पठाइदिन्छु, चाहिँ हेरिदिनु, पढ्न त तिमीहरू पर्ने हो। सोलुसनमा चाहिँ अब सर्ट क्वेसन सोलुसन चाहिँ जस्तो वाइ एसिएसआर कन्डक्टर इज प्रिफर्ड, त्यस्तो सर्ट क्वेसनमा चाहिँ while designing the long transmission line, if the stability criteria is met, then the thermal criteria is also met. That is long transmission line को लागि मात्रै भयो, किनभने the statement is true, किनभने for यो भनेको short transmission line को लागि भयो, यो भनेको long transmission line को लागि भयो। So यो point मा चाहिँ determining criteria is the stability limit, so the stability limit meet भयो, thermal criteria meet भयो, whereas for short मा चाहिँ thermal criteria is more dominant भयो, यस्तो खाली। The height of the tower यो अहिले कुरा satisfy भयो। So चाहिँ एक्चुअली यसो हेरिदिनु, पठाइदिन्छु। अब तिमीहरूको एक्जाम पनि आइसियो, यसो हेर्दाखेरि अब यो मेरो पाटो चाहिँ सक्यो, तिमीहरूको पाटो चाहिँ अब मलाई भनिदेऊ। मैले पढाउने पाटोहरू चाहिँ अलमोस्ट सकिने गयो। अब यो घुमी फेरि असाइनमेन्टमा कति कराउन नि मन लाग्नु छोडिसक्यो। जस्तो
conductor selection assignment भनेर चाहिँ so still the assignment is still pending again. ठिकै छ यो बाँकीको डिजाइन मा कुनै प्रब्लम छ अथवा केही कसैलाई केही सोध्नु छ भने डिजाइनमा कसैलाई केही सोध्नु छ आजको हैन मेरो पढाउन पाटो चाहिँ सक्यो मलाई कुनै क्वेरी छ भने चाहिँ गरौँ हैन भने वी क्यान डिस्कस होइन भने सर हजुर के रे यो यसको यो जुन डिजाइनको न्युमेरिकल सोध्छ नि एक्जाममा त्यसमा के रे अर्थवायर नेग्लेक्ट गर्दाखेरि हामीले के रे टोटल हाइट एचटी भनेको त्यो एचटी नै राख्ने हो कि कसरी क्याल्कुलेट गर्ने हो ए ओके मैले तिमीले भनेको क्वेशन बुझिसकेँ सायद यही क्वेशन यही हो सो यो पर्टिकुलर क्वेशनमा तिमीले भनेको ठ्याक्कै क्वेशनको एन्सर आउँछ होला जस्तो यसमा नेग्लेक्ट द इफेक्ट अफ ग्राउन्ड वायर हैन हजुर यसलाई इन टर्म्स अफ पहिला मैले नेग्लेक्ट द इफेक्ट अफ द ग्राउन्ड वायर भन्यो भने सो हाइट अफ द टावर त फर्मुलामा भयो यसको ठ्याक्कै सोलुसन नै यसरी So the question चाहिँ यो भयो हैन क्वेशन चाहिँ द मोस्ट इकोनोमिकल साइजमा चाहिँ मोस्ट इकोनोमिकल कन्डक्टर कुन हुन्छ भनेको छ जसमा चाहिँ मिनिमम ग्राउन्ड क्लियरेन्स इज 10 मिटर भनेको छ नेग्लेक्ट द इफेक्ट अफ ग्राउन्ड वायर सो नेग्लेक्ट द इफेक्ट अफ ग्राउन्ड वायर भन्यो भने चाहिँ हामीसँग बेसिकली कतिवटा पोसिबल बेन्डिङ मोमेन्ट पहिला के निकाल्नुपर्छ भनेर हेर्नु पर्यो थाहा हुनु पर्यो हैन सो बेन्डिङ मोमेन्ट ड्यू टु द नर्मली हामी कतिवटा क्याल्कुलेसन गर्छौं चारवटा बेन्डिङ मोमेन्ट चाहिँ क्याल्कुलेसन गर्छौं नर्मली टोटल बेन्डिङ मोमेन्ट भनेको बेन्डिङ मोमेन्ट ड्यू टु द पावर अन अ पावर कन्डक्टर यो बेन्डिङ मोमेन्ट अन अ पावर कन्डक्टर ड्यू टु विन्ड इफेक्ट बेन्डिङ मोमेन्ट अन अ पावर कन्डक्टर ड्यू टु टर्निङ इफेक्ट बेन्डिङ मोमेन्ट अन अ अर्थ वायर ड्यू टु विन्ड एन्ड बेन्डिङ मोमेन्ट अन अर्थ वायर ड्यू टु टर्निङ इफेक्ट हैन सो यो क्वेशनमा पर्टिकुलर क्वेशनमा चाहिँ के गर भनेको छ भने नेग्लेक्ट द इफेक्ट अफ ग्राउन्ड वायर भनेको छ ग्राउन्ड वायर भन्नु नै अर्थ वायर हो सो यो अर्थ वायर यसमा नेग्लेक्ट गर भन्यो भने यो दुईटा क्याल्कुलेसन गर्न नै परेन ठीक छ सो यो दुईटा क्याल्कुलेसन गर्न नै पर्ने किनभने अर्थ वायरको कामै छैन भने यो दुईटालाई 0-0 गर्यो अब बाँकी रह्यो दुईटामा चाहिँ बेन्डिङ मोमेन्ट पावर कन्डक्टर भन्यो भने के बुझ्नु पर्छ भने पावर कन्डक्टर भन्यो भने H1 S2 S3 को काम आउँछ किनभने फर्मुला यही हो पावर कन्डक्टर भन्यो भने H1 S2 S3 सो H1 S2 S3 चाहिँ हाम्रो क्याल्कुलेसन गर्न सकिहालिन्छ म्याक्सिमम स्याग छ ग्राउन्ड क्लियरेन्स छ भने 10 प्लस 4 पोइन्ट गर्यो भने H1 आउने भयो त्यसमा H1 मा 3 एड गर्यो भने H2 आउने भयो त्यसमा 3 एड गर्यो भने S3 आउने भयो सो H1 S2 S3 क्याल्कुलेसन गर्न पनि कुनै प्रब्लम भएन सो H1 इज Hg plus Dmax H2 equals to H1 plus Y/2 H3 equals to H2 plus Y/2 गरेर यहाँबाट H1 S2 S3 क्याल्कुलेसन गर्यो यसमा कुनै प्रब्लम भएन अब खाली क्याल्कुलेसनमा तिमीले भनेको प्रब्लम कहाँनिर आउँछ भने दिस इज द टोटल वेट निकाल्दाखेरि प्रब्लम हुन्छ टोटल वेटमा त फर्मुलामै एचटी भन्ने छ हाइट अफ टावर छ अब यो क्वेशनमा हाइट अफ टावर निकाल्नु पर्यो भने यहाँ माथि एचटी भनेर पनि दिनु पर्यो टोटल हाइट अफ द टावर जस्तो नर्मली अरु क्वेशनमा चाहिँ एचटी भनेर चाहिँ यसरी दिएको हुन्छ नर्मली अरु क्वेशनमा एचटी भनेर चाहिँ यसरी दिएको हुन्छ तर यो पर्टिकुलर क्वेशनमा त एचटी भनेर दिएको छैन हैन अथवा हाइट अफ टावर निकाल्नलाई त यहाँ डी चाहियो डी भनेको अर्थ वायर देखि टप मोस्ट कन्डक्टर बीचको सेपरेसन चाहियो त्यो छैन
त्यो छैन भने यो पर्टिकुलर क्वेसनलाई चाहिँ के गर्न सकिन्छ भने h1 + h2 + h3 लाई नै h अफ हाइट अफ टावर भनेर एजम्सन गरिदेऊ। ए सरी सो h3 भनेकै हाइट अफ टावर एजम्सन गरिदेऊ यो पर्टिकुलर क्वेसनमा, किनभने h3 भनेकै म्याक्सिमम हाइट नै हो। सो h3 भनेकै h3 गर। यसरी चाहिँ हाइट अफ टावर चाहिँ यहाँ सेलेक्सन गर्यो भने यु क्यान हाइट अफ टावर भनेको यसरी डिफ्रेन्ट भ्यालु चाहिँ आउन सकिहालिन्छ। ठिक छ, किनभने त्यतिको सम गर्नु पर्यो। हैन h3 भनेकै st h3 भनेको नि st लिने यो केसमा चाहिँ किनभने टप मोस्ट हाइट भनेकै हाइट अफ कर्नर। अब यसमा चाहिँ यति न हो, h3 मा माथि सबभन्दा माथि, अब यहाँ अर्थ वायर यो सबभन्दा माथि अर्थ वायर हो भने यति भनेको d हो। सबैमा d एड गर्यो भने त st त आइहाल्छ नि। h3 + d हो नि त st भनेको, बुझिरहेको छु। हाइट अफ टावर भनेको s3 हो भने s3 भनेको कहाँदेखि कहाँसम्म कन्डक्टर हो? सबभन्दा बेसदेखि ग्राउन्डदेखि सबभन्दा टप मोस्ट कन्डक्टरसम्मको हाइटलाई h3 भन्छौँ हामी। बुझिरहेछौ नि? अलि आवाज क्लियर आएन मेरोमा, फेरि एकपटक रिपिट गरिदिनु। h3 भनेको त बुझ्छौ? यो s3 भनेको, यो सिम्बल s3 भनेको हजुर सर, कहाँदेखि कहाँसम्म कन्डक्टर हो हाइट। सो s3 इज द हाइट अफ द टप कन्डक्टर फ्रम द ग्राउन्ड। सबभन्दा भुइँदेखि सबभन्दा टप मोस्ट कन्डक्टरको हाइटलाई s3 भन्छौँ हैन। अनि ht भनेको के हो? हाइट, टोटल हाइट, द्याट इज ht भनेको त के रहेछ? s3 + स्मल d भनेको s3 भनेको चाहिँ के हो? सो यो कहाँ गयो? यो ग्राउन्ड भयो, यहाँसम्म कन्डक्टरलाई यहाँदेखि यहाँसम्म कन्डक्टरको हाइट भनेको s3 हो, h3। अब s3 मा यो अर्थ वायर यहाँ छ भने s3 मा यो d हो हैन। सो यो s3 मा d एड गर्यो भने हाइट अफ टावर टोटल हाइट आउने भयो। सो टोटल हाइट निकाल्नु भनेको s3 भनेको, अब यो d दिएन भने चाहिँ s3 भनेकै हाइट अफ टावर भनेर एजम्सन गर्न प्रब्लम भएन भनेर खोजे हो कि। सो यो पर्टिकुलर क्वेसनमा धेरै बुझिरहनु परेन। यो पर्टिकुलर क्वेसनमा यो h1 + h2 + h3 किन क्याल्कुलेसन गरियो भन्दाखेरि यो फर्मुलामा राख्नलाई क्याल्कुलेसन गरियो हैन। बाँकी h3 भनेकै ht गरेर प्रब्लम सल्भ भइहाल्यो यो पर्टिकुलर क्वेसनको लागि। हुन्छ सर। भाइ एकजनालाई सेफ्टी यो भयो। बाँकी एकजना ऱ्यान्डमली नम्बर को छ? अर्जुन कुमार साल एकचोटि माइक अन गर त। हजुर सर। मलाई यो भनिदेऊ त, यो लाइनलाई तिमीले कसरी एक्सप्लेन गर्छौ? जस्तो यति मात्र भनिदेऊ, स्ट्रेट लाइन टावर भनेको चाहिँ के हो, कति डिग्री हो? जुन बेन्डिङ मोमेन्ट गर्दाखेरि डिजाइन सक्यो हैन? सक्यो सर। डिजाइन सक्यो भने त अब यति त गर्नु पर्यो। जस्तो assume that the 10% of the tower has been taken off the maximum angle 15 degree भन्यो हैन, and the rest are straight line tower. Straight line tower भन्यो भने कति डिग्री राख्छौ? सर 2 2 लिने हो सर। के होला A B C भनेको? So the A is taken as the 90 degree tower A and 10% tower B. The tower A भनेको चाहिँ 2 डिग्री हो। So straight line tower भनेको चाहिँ यति बुझ्दिनु पर्यो, straight line towers are 2 degree towers। ठीक छ, चाहिँ क्याल्कुलेसन गर्नु पर्यो। यो sin α/2 को ठाउँमा चाहिँ दुईटा यो धेरैचोटि भनिसकेको छु, तैपनि assume that the 10% of the tower has been taken off the maximum 15 degree भनेको छ। सो 10% चाहिँ कति? 15 डिग्री यहाँ लेखेको छ। sin α/2 भनेको 15/2 भनेको 7.5 भयो।
10% चाहिँ 15 डिग्री 90% चाहिँ के गर अरे रिमेनिङ भनेको छ नि त एन्ड रेस्ट आर स्ट्रेट लाइन टावर्स भन्यो भने 90% चाहिँ कस्तो खाले टावर स्ट्रेट लाइन टावर्स भनेको टावर ए हो ए भनेको कति डिग्री 2 डिग्री सो क्वेसनमा कहिलेकाहीँ एबिसी तिनटै दिएको हुन्छ जस्तो यो क्वेसनमा एबिसी दिएको होला सायद हो assume that the 80% tower A 15% B 5% C छ भने सो एबिसी तिनटै राख्नु पर्यो भने ए भनेको 2 डिग्री बी भनेको 15 डिग्री सी भनेको 30 डिग्री यो चाहिँ क्वेसनमा दिँदैन तिमीहरूलाई थाहा हुनुपर्छ दिस इज द बाई डिफल्ट होइन सो क्वेसनमा ए भनेको चाहिँ 80 डिग्री सरी 80% छ बी भनेको 15 सी भनेको 5 त्यही भएर चाहिँ ए भनेको 2 भनेको 2/2 भनेको 1 डिग्री 15/2 भनेको 7.5 सी भनेको 30/2 भनेको 15 डिग्री राखेर चाहिँ क्याल्कुलेसन गर्न पर्यो त एउटा चाहिँ भयो त्यसपछि अरु कसैले केही सोध्नु छ भने भन हैन डिजाइन चाहिँ सारै ढिलो गर्यो तिमीहरूले एउटा कुरा चाहिँ अलिकति यो भन्नु त मलाई मन छैन तैपनि यदि कसैले डिजाइन चाहिँ टाइमली अब टाइम भनेको चाहिँ मैले तिमीहरूलाई एकदमै अल्टिमेटमा राखेको छु फाइनल मार्क्स जहिलेसम्म पठाउँछु त्यति बेलासम्म मलाई डिजाइन आयो भने चाहिँ यो टिएनडी चाहिँ एक्जाम दिन प्रिपेयर भएर बस्नु होइन भने अहिले पनि मैले म्याक्सिमम स्टुडेन्टको चाहिँ अस्ति पनि लिस्ट पठाएँ जसमा अझै पनि स्टुडेन्टहरूले चाहिँ कुन प्रोजेक्ट गर्दैछु भने अहिले पनि टुङ्गो लागेको छैन म नामै किटार भन्न त चाहन्न तैपनि अस्ति त्यो पनि लिस्ट पठाइसकेँ फाइनली पनि अझै आएन भने चाहिँ यति कुरा चाहिँ क्लियर भएर बस्नु टिएनडी एक्जाम चाहिँ दिन नजानु म इन्टरनल मार्क्स दिएर पठाउनेवाला छुइनँ यो यस्तो कुराहरू चाहिँ मलाई गर्न त्यति जाँगर लाग्दैन हुन त तिमीहरू अहिले जुनियर नै छौ तिमीहरूभन्दा 4 ब्याच सिनियरलाई पनि मैले पढाएको छु टिएनडी र फाइनल्ली एनक्यू पठाएको नै छु लास्ट सेमेस्टर हो रिपोर्ट चाहिँ टाइमली आउनु पर्यो यो कुरा चाहिँ यस्तो कुरा चाहिँ भरसक गर्नै नपरोस् तैपनि फर योर इन्फर्मेसन मात्रै हो यो चाहिँ यो पाटो चाहिँ भइरहन्छ जस्तो आयो फेरि अलिकति तिमीहरूको फाइनल एक्जाममा म अनलाइन पनि हुन नसक्ने पोसिबिलिटिज छु होइन मेरो अलिकति अब म हस्पिटलाइज नै हुन्छु होला त्यही भएर चाहिँ म तिमीहरूलाई त्यति बेला चाहिँ अलिकति अनलाइन पनि सपोर्ट चाहिँ गर्न गाह्रो हुन्छ त्यही भएर चाहिँ जस्ट टाइमली मलाई चाहिँ केही छ भने चाहिँ अलिक छिटो सोधिहाल्नु भन्न मात्र खोजेको हो सो इटरको ओके कहाँ छ भने बाँकी एकछिन यसो सरसर्ती हेर्नु बाँकी कुराहरू तिमीहरूलाई यहाँ ओल्ड क्वेसन मैले यो सोल्युसन नै पठाइदिएको छु यसमा पनि हेर्नु बाँकी कुरा कति कुराहरू चाहिँ क्लास नोटमा पनि पठाइदिएको छु जस्तो यो वर्ड फाइलमा यसमा पनि पठाइदिएको छु सोल्युसनहरू अलमोस्ट यति भयो मलाई डर कहाँ लागिरहेछ भने तिमीहरूले यस्तो खाले न्युमेरिकल चाहिँ हेरेको छैनौ जस्तो क्लास ए क्लास बी क्लास सी हुन त अस्ति एकदमै स्टुडेन्ट मिनिमम एकदमै थोरै थियो प्रेजेन्स चाहिँ सो पिक लोड कसरी क्याल्कुलेसन गर्ने लोड फ्याक्टर कसरी क्याल्कुलेसन गर्ने यसको ट्याक्कै सोल्युसन मैले अस्तिको तिमीहरूलाई यहाँ कहाँनिर छ भने जस्तै तिमीहरूलाई अहिले तिमीहरूको बाँकी काम पनि होला तैपनि म यो डिस्ट्रिब्युसनमा कहाँनिर छ भने चाहिँ जस्ट सोल्युसन भनिदिइहाल्छु भन्ने मात्रै हो सो यो डिस्ट्रिब्युसन 1 मा हेऱ्यो भने यो डिस्ट्रिब्युसन 1 मा हेऱ्यो भने चाहिँ कहाँनिर छ भने डिस्ट्रिब्युसन 1 सो यो ठ्याक्कै सोल्युसन चाहिँ यहीँनिर छ द्याट मिन्स ओके क्वेसन यही हो सो द एक्जाम्पल इज ओभर हियर यो ओल्ड क्वेसनको यो क्वेसन यही हो देन द सोल्युसन इज ओभर हियर यो क्वेसन यहाँ छ त्यसको सोल्युसन चाहिँ कसरी निकाल्ने भनेर चाहिँ सोल्युसन चाहिँ यहाँ छ पहिला डेली लोड फ्याक्टर पिक लोड निकाल्ने यसको सायद लेक्चर नोट भिडियो पनि होला त्यहाँबाट चाहिँ हेरेर चाहिँ यति चाहिँ निकाल्न जान्नु पर्यो हैन अर्को एउटा यो एउटा चाहिँ पाटो यहाँ भइहाल्यो अर्को पाटो एउटा चाहिँ अस्ति मैले पढाएको चाहिँ एउटा क्यापेसिटर खाली न्युमेरिकल अर्को चाहिँ एकदमै सजिलो खाले युनिफर्मली डिस्ट्रिब्युटेड लोड खाले युनिफर्म डिस्ट्रिब्युटेड लोडमा त्यसपछि अर्को कम्प्युट द पावर लस एन्ड द फ्याक्सन जसमा चाहिँ यसको थ्योरी पनि के भन्छ क्याल्कुलेसन गर भन्ने हुन्छ सरी डिराइभ गर भन्छ सो त्यो एउटा चाहिँ हेर्नु पर्यो र अर्को एउटा खाले कस्तो खाले चाहिँ न्युमेरिकल सोधेको छ भने राइट डिस्ट्रिब्युसन ओभर हियर
जसमा चाहिँ कुनै एउटा ट्रान्सफर्मर छ जसमा चाहिँ मन्थली एनर्जी लस निकाल लोड लस र लस अफ लोड फ्याक्टर भनेर चाहिँ यो चाहिँ मैले लास्ट लेक्चर नोटमा चाहिँ पढाएको थिएँ। यो चाहिँ यस्तो खाली न्युमेरिकल चाहिँ छ। सो 11 यस्तो खाली पिक लोडमा भनेको यही क्वेसन हो। यो क्वेसन र यो क्वेसन एउटै हो, जसमा चाहिँ यस्तो खाली छ लोड फ्याक्टर छ भने चाहिँ डिस्ट्रिब्युसन सिस्टममा। सो यो एउटा पर्टिकुलर चाहिँ म फेरि एकचोटि एक्सप्लेन चाहिँ गरिदिन्छु। यो एउटा मात्रै सोध्दैनौँ, सबै बुझ्या हो कि म त कन्फ्युज हुन्छु। सो कुनै पनि एउटा डिस्ट्रिब्युसन ट्रान्सफर्मर छ जसमा चाहिँ 4 वटा सेकेन्डरी फिडिङ लाइन्स छ भनेको छ। कुनै एउटा ट्रान्सफर्मर छ जसमा 4 वटा फिडिङ लाइन्स छ, हरेक 4 वटा फिडिङ लाइन्स चाहिँ 1.5 किलोमिटर छ भने द conductors used a resistance भनेको हरेक कन्डक्टरको रेजिस्टेन्स चाहिँ 0.1 ओम पर किलोमिटर। Determine the monthly energy loss if the peak demand of the transformer loads is 80 kVA at load of 0.4 load factor चाहिँ 0.4 छ। सो क्वेसनमा के भनेको छ भने एउटा 100 kVA को ट्रान्सफर्मर छ, कतिमा चलिरहेछ 80 kVA मा। सो ट्रान्सफर्मर फुल्ली लोडेड छैन। सो ट्रान्सफर्मरमा फुल्ली लोडेड भइदिएको भए 100 kVA नै चलेको छ भने चाहिँ फुल्ली लोडेड हुन्छ। हामीलाई के थाहा छ भने कुनै पनि ट्रान्सफर्मर चाहिँ फुल लोडमा चलेन भने त्यसमा कपर लस चाहिँ चेन्ज हुन्छ हो, त्यति त बुझ्छौ। ट्रान्सफर्मरमा फुल्ली लोड भएन भने कपर लस चाहिँ फुल लोडमा जति हुन्छ 80 kVA मा त्यति फुल लोड कपर लस हुँदैन। सो पहिला त के गरियो भने त्यसपछि एनर्जी लस निकाल भनेको छ। सिम्पल पहिला प्रोसिड्युर मात्र हेर्दैछौँ। सो पहिला त लस अफ लोड फ्याक्टर निकाल्यो। लोड फ्याक्टर क्वेसनमा कति दिएको छ 0.4। सो 0.4 ले मल्टिप्लाई गरियो। सो ओभर हियर त्यसपछि ट्रान्सफर्मर फुल्ली लोड नभएपछि युटिलाइज कति भयो त भन्दाखेरि युटिलाइजेसन फ्याक्टर निकाल्यो। पिक चाहिँ 80 छ, ट्रान्सफर्मर क्यापेसिटी चाहिँ 100 छ। सो 80% मात्र युटिलाइज भयो। सो ड्युरिङ पिकमा करेन्ट कति फ्लो भयो भन्दाखेरि 80 kVA को ट्रान्सफर्मर हो, करेन्ट चाहिँ कति फ्लो भयो भन्दाखेरि 115। सो टोटल करेन्ट चाहिँ 115 छ भने 4 वटा फिडर छ। सो एउटा फिडरमा चाहिँ करेन्ट कति गयो भनेर हेर्यौँ। सो एउटा फिडरमा करेन्ट चाहिँ डिभाइड बाइ 4 गर्यो भने 28 एम्पियर चाहिँ गयो। त्यसपछि एउटा फिडरमा त्यति करेन्ट गयो भने एउटा पर फेज कन्डक्टरमा कति लस हुन्छ भन्दाखेरि सिम्पली I²R इन्टु एल किन गर्यो, रेजिस्टेन्स पर युनिट लेन्थ छ हो। रेजिस्टेन्स युनिट के छ पर युनिट लेन्थ छ, पर किलोमिटर छ भने इन्टु किलोमिटरले मल्टिप्लाई गर्यो भने टोटल लस आउँछ I²R। एउटा फेजमा यति लस हुन्छ भने टोटल लस चाहिँ कति हुन्छ भन्दाखेरि टोटल नम्बर अफ कन्डक्टर n इज द नम्बर अफ कन्डक्टर इन्टु n इज द ब्रान्च इन्टु पावर लस अफ इच कन्डक्टर। एउटा कन्डक्टरमा त 1250 लस हुन्छ। कतिवटा ब्रान्च छ 4 वटा ब्रान्च छ हो, 1 2 3 4 वटा ब्रान्च छ। कहाँ गयो यहाँ पुग्यो, 4 वटा ब्रान्च छ। त्यसपछि एउटा कन्डक्टर कति फेज कन्डक्टर 3 फेज कन्डक्टर हो त 3 फेज क्वेसन। सो इट्स अ 3 फेज त्यही मल्टिप्लाई गर्यो। सो द टोटल पावर लस इज ओभर हियर कति 15 किलोवाट। तर यो 15 किलोवाट त फुल्ली युटिलाइज भएको छैन, 80% मात्र युटिलाइज भएको छ ट्रान्सफर्मर हैन। सो यो त फुल्ली युटिलाइज भइदिएको हो। त्यस्तो हुन्छ भने 15 अब टोटल ट्रान्सफर्मरको लस चाहिँ कति हुन्छ भन्दाखेरि टोटल पावर लस इन्टु युटिलाइजेसन फ्याक्टरको स्क्वायर इन्टु, किनभने यो भनेको चाहिँ पावर लस यो भयो, पावर लस भयो त्यसलाई एनर्जी लसमा कन्भर्ट गर्ने भनेको लस अफ लोड फ्याक्टर हो इन्टु ड्युरेसन भनेको 24 आवर चल्ने भयो। 1 महिनामा कति हुन्छ भनेर हेर्नु पर्यो भने सो टोटल लस भनेको चाहिँ 15 किलोवाट। त्यसपछि युटिलाइजेसन फ्याक्टर भनेको 0.8। त्यसपछि लस अफ लोड फ्याक्टर भनेको यो भ्यालु भयो। त्यसपछि यसलाई मन्थमा कन्भर्ट गर्यो टाइममा, द्याट इज 30 × 24 इज द टोटल एनर्जी लस चाहिँ यसरी निकाल्ने भयो यो पर्टिकुलर ट्रान्सफर्मरको। क्वाइट सिमिलर अर्को क्वेसन पनि त्यस्तै खाले छ, तर यो चाहिँ सरसर्ती हेर्नु। ट्रान्सफर्मरमा नो लोड लस यस्तो छ, रेटेड कपर लस यति छ भने चाहिँ ट्रान्सफर्मरको टोटल लस कसरी चेन्ज हुन्छ भनेर छ यो क्वेसनमा पनि। सो एलएलएफ निकाल्यो, लस अफ लोड फ्याक्टर निकाल्यो, त्यो ट्रान्सफर्मर भएको लोड फ्याक्टरलाई एनर्जी कन्जम्सनमा कन्भर्ट गर्यो यो चाहिँ। त्यसपछि नो लोड लस त सेम हुने भयो। त्यसपछि
मन्थली एनर्जी लस भनेको ट्रान्सफर्मरमा कपर लस भ्यारी हुन्छ, त्यो कपर लसलाई चेन्ज गरियो युटिलाइजेसन फ्याक्टर युज गरेर, देन द ट्रान्सफर्मर लस चाहिँ निकालियो। यो क्वेसन पनि सोधिएको छ, द्याट इज 2073 मार्कमा यो क्वेसन सोधिएको छ। यो त भयो फरक दुईटामा छ र फेरि अब यो सबै भन्दै गर्दाखेरि अब पुरै चेन्ज नै हुन्छ है। यसमा यो पर्टिकुलर क्वेसनमा मन्थली एनर्जी लस निकाल भनेको छ, जस्तो यो क्वेसनमा के भन्छ युनिफर्मली डिस्ट्रिब्युटेड लोड, नन युनिफर्मली डिस्ट्रिब्युटेड लोड भन्ने के पनि भनेको छैन। जस्तो युनिफर्मली डिस्ट्रिब्युटेड लोड भन्यो भने चाहिँ बाँकी कहाँनिर आउँछ भने यस्तो कुरो, वेयरएज ओके जस्तो यो क्वेसन हेर, यो क्वेसन पनि त्यस्तै खाले क्वेसन हो जसमा एउटा ट्रान्सफर्मर छ, 4वटा फिडर छ, तर कम्प्लिटली डिफ्रेन्ट क्वेसन, जसमा यसमा चाहिँ एउटा लाइन के छ भने दिस लाइन इज भेरी इम्पोर्टेन्ट, डिस्ट्रिब्युटेड युनिफर्मली डिस्ट्रिब्युटेड। युनिफर्मली डिस्ट्रिब्युटेड भन्यो भने यसको छुट्टै फर्मुला छ, त्यो नर्मल भयो, अघि हामीले गरेको भनेको नर्मल्ली हामीले जुन प्र्याक्टिस गरिरहेछौँ त्यो भयो हैन। यो भनेको चाहिँ युनिफर्मली डिस्ट्रिब्युटेड लोड भन्यो भने के भन्छ, अ लोड सेन्टर, अ पर्टिकुलर लोड सेन्टर विथ युनिफर्मली लोड डिस्ट्रिब्युटेड अफ अ पिक डिमान्ड अफ 40 kVA भनेको 40 kVA को कुनै एउटा लोड छ, त्यो 80 पावर फ्याक्टर 0.8 मा चलिरहेछ। द डिस्ट्रिब्युटेड फर्म हैज अ 4 3 फेज लाइन, 4वटा फिडर छ, 1 2 3 4वटा अफ 380 भोल्ट, इक्वल लेन्थ 2 किलोमिटर, हरेक 2 किलोमिटरको चाहिँ लेन्थ छ भने रेसिस्टेन्स यति छ, रेसिस्टेन्स र रिएक्टेन्स यति छ भने पर्सेन्टेज पावर लस कति हुन्छ, पर्सेन्टेज भोल्टेज ड्रप कति हुन्छ। अघि हामीले पावर लस भनेको I²R मात्रै क्याल्कुलेसन गरेको छौँ, यसमा भोल्टेज अथवा यसमा पावर लस भनेको सिन्स दिस इज अ युनिफर्मली डिस्ट्रिब्युटेड लोड, द फर्मुला इज, पहिले फर्मुला मात्र हेर्नु है। सो पावर लस भनेको चाहिँ फर्मुला के हुन्छ, अघि फर्मुला भनेको I²RL मात्रै थियो, नर्मल भयो भने I²R, तर क्वेसनमा यदि युनिफर्मली डिस्ट्रिब्युटेड लोड भन्यो भने, फर अ युनिफर्मली डिस्ट्रिब्युटेड लोड भन्यो भने द पावर लस फर्मुला इज 1/3 I²R एन्ड द भोल्टेज ड्रप फर्मुला इज भोल्टेज ड्रप भनेको के हो, I/R त हो, I/Z मात्रै हुन्थ्यो भने युनिफर्मली डिस्ट्रिब्युटेडमा चाहिँ 1/2 I/Z हुन्छ, खालि फरक त्यति हो। सो सिम्पल गर्नुपर्ने के हो भने पहिला टोटल करेन्ट कति हुन्छ भनेर 40 किलोवाटको चाहिँ किलोवाट भएकोले कसलाई राख्यो। सो 40 किलोवाटमा कति करेन्ट फ्लो हुन्छ भनेर निकाल्यौँ, त्यो 4वटा फिडरमा डिभाइडेड छ, सो डिभाइडेड बाई 4 गरेर एउटा फिडरमा कति फेजमा कति करेन्ट बग्छ भनेर निकाल्यौँ। सो त्यसपछि I²R × L गरेर 1/3 राख्यौँ। सो एउटा फेजमा कति लस हुन्छ भनेर यो फर्मुला आयो। सो नेक्स्ट इज टोटल लस कति हुन्छ भनेर N लाग्यो, त्यसपछि टोटल लस यति भयो भने पर्सेन्टेज पावर लस भनेको त लस बाई पावर ट्रान्समिटेड गर्यो, सकिहाल्यो। सो भोल्टेज ड्रप इज V = 1/3 I/Z × L, Z भनेको √of R² + XL² भयो, त्यहाँबाट निकालेर भोल्टेज ड्रप पनि निकालियो। सो क्वेसन गाह्रो होइन, तिमीहरूले नोटिस गरिरहेको छैनौ, एउटा यो भयो, एउटा अघि सिकाएको यो क्वेसन भयो। सो त क्वेसन चाहिँ एकचोटि हेर्नु, देन द मलाई यो भइहाल्यो, यो 120 किलोवाट भनेको अघिल्लो क्वेसन भयो। सो अर्को यो पर्टिकुलर क्वेसन, अ पर्टिकुलर लोड फ्याक्टर जसमा चाहिँ अप्सन 1 अप्सन 2 छ भने यो अप्सन 1 अप्सन 2 को चाहिँ तिमीहरूले एकचोटि अटेम्प्ट गर्नु पर्यो। द अप्सन 1 एन्ड अप्सन 2 आर ओभर हियर। ठ्याक्कै मसल यो अब स्क्रिन रेकर्डिङमा छ, सोल्युसन चाहिँ यसो सरसर्ती हेर्नु, तर आफै ट्राई चाहिँ गर्नु, मैले सोल्युसन पठाउँदिनँ। हरेक फेजमा कति करेन्ट त्यही नै हो, फेजमा टोटल करेन्ट कति बगेछ, पर फेजमा कति छ, त्यसपछि लस कति छ 1/3, त्यसपछि भोल्टेज ड्रप कति हुन्छ एउटा दुईटा मोडलमा भनेर निकाल भने हो। तर यही क्वेसनमा यहाँ चाहिँ युनिफर्मली डिस्ट्रिब्युटेड होइन, युनिफर्मली भ्यारिङ भइदियो भने, युनिफर्मली डिस्ट्रिब्युटेड होइन युनिफर्मली भ्यारिङ भइदियो भने फर्मुला के हुन्छ भने जस्ट ओभर हियर युनिफर्मली पावर फर अ युनिफर्मली भ्यारिङ लोड, इन्क्रिजिङ लोड अथवा युनिफर्मली भ्यारिङ लोड भयो भने द फर्मुला विल बी लाइक दिस। कहाँ छ फर्मुला त्यही? ओके,
युनिफर्मली भ्यारिङ लोड छ भने भोल्टेज ड्रप भनेको चाहिँ फर्मुला कति हुन्छ 2/3 I × Z 2/3 हुन्छ युनिफर्मली डिस्ट्रिब्युटेड भन्यो भने अघि कति थियो 1/2 थियो युनिफर्मली भ्यारिङ भयो भने 2/3 पावर लस चाहिँ युनिफर्मली डिस्ट्रिब्युटेड छ भने 1/2 थियो भने अहिले कति हुन्छ भयो 8/15 चाहिँ हुन्छ त्यति चाहिँ थाहा हुनु पर्यो यही क्वेसन हो तर यहाँ युनिफर्मली भ्यारिङ भइदियो भने यहाँ युनिफर्मली डिस्ट्रिब्युटेड होइन युनिफर्मली भ्यारिङ भइदियो भने फर्मुला चाहिँ यहाँ फर्मुला मात्रै चेन्ज हो यहाँ 8/15 हुने भयो 1/3 को ठाउँमा यहाँ 1/2 को ठाउँमा चाहिँ कति थियो माथि 2/3 हुने भयो ओके यति नै गरौँ होला यहाँ आज प्रेजेन्स हुनेहरूको चाहिँ मलाई यति मात्र भनिदेऊ डिजाइन कतिजनाको स्टार्ट गर्नै बाँकी छ बोल्दैन फेरि लेट मी चेक त्यसै नै मलाई फेरि यो लिस्टमा चाहिँ कसको बाँकी छ भनेर हेर्न मन लाग्यो प्रेजेन्समा आशिष पौडेल छ छैन विवेक ओझा विवेक आचार्य माइक अन गर त कहाँ पुग्यो डिजाइन विवेक आचार्य छ भेरी नाइस हजुर सर भन त डिजाइन कति मेगावाट कति पावर कहाँ पुग्यो मेरो 198 किलोमिटर 100 मेगावाट ठिकै छ ल गर्नु सोध्यो अलराइट त्यसपछि कहाँसम्म पुग्यो भन त मेरो बेन्डिङ मोमेन्ट निकाल्नेसम्म सक्यो सर बेन्डिङ मोमेन्ट निकाल्नेसम्म सक्यो ट्राई गर अब कस्ट चाहिँ निकाल्नु बाँकी छ हुन्छ गरौँ लेख्ने अरू बाँकी भनेको त म यहाँ नाम लिएर यहाँ कोही देखिरहेको छुइनँ ओके म तिमीलाई धेरै इफोर्ट लाउ पनि भन्दिनँ है बाँकी अब यहाँ कसैको तिमीहरूका साथीहरूले चाहिँ सकाएका छन् उनीहरूको एक्सेल सिट यसो हेल्प लिएर गरे पनि हुन्छ काम छिटो गर यति नै भन्दै आजलाई सक्कम होला किनभने मैले डिजाइनमा किन पनि फोकस गरिरहेको छु भने तिमीलाई अब सरस्वती तिमीहरूले पनि ओल्ड क्वेसन हेरिस्यौ होला सबै डिजाइनकै छ पाटो जस्तो यो मोस्ट इकोनोमिकल स्प्यान लेन्थ कसरी निकाल्ने भन्ने कुरो त अब बेन्डिङ मोमेन्ट टावर निकाल्ने बेन्डिङ मोमेन्ट निकाल्ने भनेको यो हामी डिजाइनमै गर्छौँ एउटा यो यहाँबाट क्वेसन सोधेको छ हैन अर्को क्वेसन भनेको कहाँबाट सोधिन्छ भने जनरली डिजाइनमा जस्तो यो नम्बर अफ डिस्क क्याल्कुलेसन भयो भोल्टेज क्याल्कुलेसन भयो हैन इकोनोमिकल भोल्टेज क्याल्कुलेसन भयो त्यसपछि नम्बर अफ सेलेक्सन भयो डिस्क क्याल्कुलेसन भयो यो सबै डिजाइनमै गरिरहेको हुन्छौँ हामी अर्को एउटा चाहिँ अलिकति ख्याल गर है त्यसपालि चाहिँ अलिक त्यो क्वेसन त बुझ्छ होला गिराइ त हामीले टेबल त दिन्छ होला नि हैन बुझिन अनि जस्तो अब हामीलाई के रे ओल्ड क्वेसनमा हैन तपाईको नम्बर अफ इन्सुलेटर डिस्क रिक्वायर भने पनि सोधेर चाहिँ क्याल्कुलेट गर्न पनि हैन त्यसको लागि त माथि भोल्टेजहरु सबै रेफरेन्स हेर्नु पर्यो नि त यो टेबल दिए हुन्छ त्यो टेबल दिन्छ हैन दिन्छ त्यो टेबल दिन्छ जस्ट मैले तिमीलाई अर्को एउटा चाहिँ जस्तो यो पर्टिकुलर क्वेसन किन डिजाइनमा फोकस चाहिँ हामी किन हुनु पर्यो हैन अब लेक्चर नोटै भइहाल्यो नि भन्ने मात्रै हो भने दिस इज अगेन नेक्स्ट इज द यो इम्पोर्टेन्ट क्वेसन हो
द्याट इज द टेन्सन क्यालकुलेसन गर स्ट्रिङिङ कन्डिसनमा टेन्सन क्यालकुलेसन गर भनेर सोधेको छ जसमा चाहिँ आइस लोडिङ पनि छ जस्तो मैले डिजाइनमा अहिलेसम्म हामीले डिजाइन गरेकोमा टेम्परेचर ठिक छ विन्ड प्रेसर राखेको छ आइस लोडिङ राखेको छैन हो तर यो पर्टिकुलर क्वेसनमा आइस लोडिङ पनि छ सो आइस लोडिङ हुँदाखेरि चाहिँ स्ट्रिङिङ कन्डिसनमा चाहिँ कसरी क्यालकुलेसन गर्ने त जस्तो खाली फर्मुला केमा चेन्ज हुन्छ W1 क्यालकुलेसनमा फरक W1 मा चेन्ज हुन्छ जस्तो स्याक भयो आई गेस 1 2 होला ओके 1 जस्तो यहाँनिर हेर त कुनै वेट अफ कन्डक्टर भनेको के हो वेट अफ कन्डक्टर प्लस वेट अफ आइस प्लस वेट अफ विन्ड हैन वेट अफ कन्डक्टर प्लस वेट ड्यू टु द आइस को फर्मुला के हो WI भनेको द फर्मुला इज डेन्सिटी अफ आइस इन्टु पाई इन्टु टी प्लस डी प्लस टी अथवा यो लाए पनि हुन्छ अथवा यो माथिको कुरो एउटै हो सो पाई इन्टु टी भनेको थिकनेस अफ आइस प्लस डायमिटर अफ कन्डक्टर प्लस थिकनेस अफ आइस यो एउटा फर्मुला चाहिँ राख्नु पर्यो वेट अफ आइस राखेर चाहिँ जुन हामीले वेट अफ आइस चाहिँ अहिले डिजाइन गरेकोमा 0 छ हैन वेट अफ आइस इज कन्सिडर्ड एज 0 वेट अफ कन्डक्टर प्लस 0 स्क्वायर प्लस विन्ड भनेको राखेर चाहिँ 2/3 गरेर चाहिँ गरिरहेछौँ सो त्यसलाई त्यो नगरिकन सिम्पली यसमा चाहिँ के गर्नु पर्यो वेट अफ आइस भनेको चाहिँ पाई इन्टु डी प्लस टी गरेर चाहिँ यो फर्मुला राखेर चाहिँ यहाँबाट चाहिँ W1 निकाल्नु पर्यो बाँकी रिमेनिङ द प्रोसिड्युर इज सेम कसरी यो फर्मुला लाउनु पर्यो T2 स्क्वायर T2 प्लस K2 माइनस K1 इक्वल्स टु 0 वेयर K1 इज त्यति K2 इज त्यति भने फर्मुला लाउनु पर्यो W स्क्वायर W1 निकाल्नु पर्यो W2 निकाल्नु पर्यो L भनेको कति हो राख्नु पर्यो AE राख्नु पर्यो यसरी चाहिँ निकाल्नु पर्यो यो कुरा त अब डिजाइनमा बाहेक अरूमा त आउँदैन ठीक छ सो म यो भन्दा फर्दर गइन आज तिमीलाई फर्दर कुनै क्वेशन सोध्नु छ भने छ मैले भनिहालेँ एउटा कुरा चाहिँ सबैलाई भनिदिनु तिमीहरूको साथीहरु म्याक्सिमम यहाँ डिजाइन नगर्नेहरु प्रेजेन्ट पनि छैन प्लिज कन्भे द मेसेज टाइमली सबमिसन चाहिँ गरिदिनु रिपोर्टहरु चाहिँ असाइनमेन्ट पनि यति गर्दै आज क्लास चाहिँ क्लोज गरौँ होला के छ हजुर हाम्रो असेसमेन्टको लागि सिलेबस के होला असेसमेन्टको लागि तिमीले आज क्लास राम्रोसँग हेर्यो भने मैले सबै क्वेशन भनिसकेको छु खाली ओल्ड क्वेशनबाटै सोधेको छु हैन जस्तो ठ्याक्कै प्याटर्न यही छ जस्तो ट्रू एन्ड फल्स मा चाहिँ तीनटा सोधेको छु दुईटा ट्रान्समिसनबाट एउटा डिस्ट्रिब्युसनबाट त्यसपछि क्वेशन यसले आउँछ भन्दिन्छु म त सबैबाटै छ यस्तो एउटा ट्रू एन्ड फल्स बाट आउँछ एउटा नेक्स्ट इज इकोनोमिकल स्ट्यान्डमेन्ट हाइक अफ गर ओके कुनै यो भन्दा पहिला क्वेशनमा त्यो भ्यालुहरु कसरी पत्ता लगाउने कस्तो आइस को वेट निकाल्नु भ्यालु कसरी पत्ता लगाउने यहाँ दिएको छ त थिकनेस डी र त्यो अर्को दिएको छैन के डी को भ्यालु डायमिटर अफ कन्डक्टर दिएकै छ थिकनेस दिएकै छ भइगयो त डायमिटर कन्डक्टर दिएकै छ थिकनेस दिएकै छ डेन्सिटी दिएकै छ त्यति हैन चाहिएको डेन्सिटी दिएकै छ थिकनेस दिएको छ डायमिटर दिएको छ बस जस्तो अब तिमीले प्याटर्न हेर्यो भने यसरी सरर भनिदिन्छु पढ्न त अब सबै पढ्नु पर्यो त्यसमा त अनडाउटली अब छैन टाइम अब तिमीलाई सबै पढ भन्दाखेरि पढ्न भ्याउँदैन त्यो पनि म बुझ्छु जम्मा एक दिन न छ एक दिनमा के पढ्छौ त्यही भएर चाहिँ ट्रू एन्ड फल्स तीनटा सोधेको छु त्यसपछि मोस्ट इकोनोमिकल स्प्यान लेन्थ एउटा सोधेको छु हैन त्यसपछि एउटा डिस्ट्रिब्युसनबाट चाहिँ यस्तै खाली एउटा कन्डक्टर अथवा क्यापेसिटर वाला एउटा यस्तो कन्ज्युमर साइजबाट एउटा क्वेशन सोधेको छु एउटा क्यापेसिटर वाला अथवा त्यो डिस्ट्रिब्युसनमा
हेर एकदमै सजिलो छ ट्रान्समिसन डिस्ट्रिब्युसन पढ्न धेरै गाह्रो छैन डिस्ट्रिब्युसनमा कतिवटा क्वेसन छ यसो सरसर्ती हेर एउटा कस्तो खाले क्वेसन सोध्दो रहेछ भन्दाखेरि एउटा यो क्यापेसिटर खालेवाला एउटा क्वेसन सोध्दो रहेछ एउटा चाहिँ यो युनिफर्मली डिस्ट्रिब्युटेड खाले कस्तो क्वेसन सोध्दो रहेछ र यस्तो खाले छ युनिफर्मली भ्यारिङ लोड भनेको छ हो युनिफर्मली डिस्ट्रिब्युटेड अथवा युनिफर्मली भ्यारिङ लोड एउटा त्यस्तो खाले क्वेसन सोध्दो रहेछ अर्को डिस्ट्रिब्युसनमा सोध्ने भनेको एउटा यो यस्तो यस्तो खाले कन्ज्युमर्स खाले यस्तो खाले एउटा क्वेसन सोध्दो रहेछ हाराहारी मोटामोटी 4वटा क्वेसन सोध्छ डिस्ट्रिब्युसनमा त्यो 4वटामा 2टा सोधेको छु मलाई अहिले भनिदिएको छु ल अर्को भनेको यस्तो खाले जम्मी गरेर 4-5वटा छ डिस्ट्रिब्युसनमा न्युमेरिकल त्यो न्युमेरिकलमा 4वटामा 2टा सोधेको छु एउटा त भनिहालेँ एउटा त यो के भन्छ युनिफर्मली यस्तो खाले एउटा सोधेकै छु युनिफर्मली डिस्ट्रिब्युटेड लोडमा हुन त यो पनि अहिले जस्तोमा 5th इयरमा कति हुन्छ भनेर चाहिँ छँदैछ यो युनिफर्मली डिस्ट्रिब्युटेड लोड यो भयो मोटामोटी न्युमेरिकल नै म्याक्सिमम छ क्याल्कुलेटर एउटा चाहिँ अलिकति गतिलो लिएर जानु पर्यो त्यस्तै खाले के सोधेको छु अरू त्यही नै हो यता ट्रान्समिसनबाट त्यही युनिफर्म डिस्ट्रिब्युसनबाट 2टा न्युमेरिकल 4वटा त्यो भयो एउटा थ्योरी सोधेको छु धेरै छैन सरस्वती हेर यति भनेपछि त गर्न सकिन्छ होला नि न्युमेरिकल चाहिँ हेर्नु पर्यो है ठिक छ आजलाई यति नै गरौँ अरू कसैलाई केही सोध्नु छ छैन भने चाहिँ आजलाई यही क्लास एन्डिङ गरौँला हुन्छ थ्याङ्क यू क्लास